मेरा प्रिय भाइ बहिनीहरू, सबैलाई गणतन्त्र दिवसको शुभेच्छा। बङ्गाल तयार छ। बङ्गाल रिबुट र पुनः प्राप्ति गर्न तयार छ। मार्ग लामो छ, लक्ष्य टाढा छ, तर यात्रा जारी छ। हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ। स्वामी विवेकानन्दको उठ जाग र लक्ष्यमा नपुगिन्जेल नरोक भन्ने आह्वानबाट उत्प्रेरित भारत र बङ्गाल नवचरणहरूतर्फ बढिरहेका छन्। हामी हिचकिचाइरहेको र विचलित बङ्गाल चाहँदैनौँ। हामी एक यस्तो बङ्गाल चाहन्छौँ जुन कारबाहीको लागि बोलाएको खण्डमा कार्य गर्न तयार होस्। हामीलाई उत्प्रेरित गराउन हामीसित महान बङ्गाली लचिलोपन छ। आज भारतीय गणतन्त्रको निम्ति दिनहरूको दिन हो। यही दिन सन् 1950 भारतको गणतन्त्र स्थापना गरी हाम्रो संविधान लागू भएको थियो। आफ्नो पसिना र परिश्रमले देशलाई विदेशी दासत्वबाट मुक्त गराउनु हुने लाखौंलाई नमन गर्दछौँ। हामी गर्वका साथ स्मरण गर्छौँ कि गोपाल कृष्ण गोखलेले भनेका थिए कि बङ्गालले आज जे सोच्छ भारतले त्यो भोलि सोच्छ। 15 अगस्त 1947 र त्यसपछि 26 जनवरी 1950 को समय पर्खाललाई कोर्न बङ्गालका अनगन्ती मानिसहरूको सर्वोच्च बलिदानले बङ्गालको महान भूमिलाई प्रेरित, मोहित र समृद्ध बनाउँछ। हामी स्वामी विवेकानन्द, रविन्द्रनाथ ठाकुर, काजी नजरुल इस्लाम, बङ्किम चन्द्र चट्टोपाध्याय, राजा राममोहन रोय, ईश्वर चन्द्र विद्यासागर, माथङ्गिनी हाजरा, प्रीतिलता वाडेडर अनि अधिनायक युवाका आदर्श नेताजी सुभाष चन्द्र बोस आदि महानायकहरूलाई श्रद्धेय स्मरण गर्दै अभिनन्दन गर्दछौँ, जसलाई बङ्गालले जन्म दिएको हो। बङ्गालका 3 प्राथमिकता शिक्षा, अर्थतन्त्र र रोजगारी हुनुपर्छ। बङ्गाल विश्वव्यापी शैक्षिक हब बन्न तयार छ। महात्मा गान्धीले भनेका थिए कि यस्तो बाँच कि तिमी भोलि मर्नेछौ, यस्तो सिक कि तिमी सधैँको लागि बाँच्नेछौ। हामी नेल्सन मण्डेलाको दृष्टिकोणलाई समर्थन गर्दछौँ। शिक्षा सबैभन्दा दरिलो हतियार हो, जसको उपयोग तिमी संसार परिवर्तनको लागि गर्न सक्छौ। म बङ्गालको भविष्यलाई एक विश्वव्यापी गुरुको रूपमा देख्छु, जसको प्राप्तिको लागि शिक्षकहरूको प्रशिक्षणमा ध्यान केन्द्रित गर्नुपर्दछ, जसले विश्वका शिक्षकहरूको रूपमा प्रकृति छनौटको रूप देखा पर्नेछ। संस्थानहरूको उत्कृष्टताको लागि पालन पोषण, प्रवर्धन र सहजीकरण गरिनुपर्छ। बङ्गालको उत्कृष्टताको खोजीमा रहेको महान परम्परालाई बङ्गालको शिक्षा क्षेत्रमा नयाँ पुस्ताका संस्थाहरूले वहन गर्नुपर्छ। विद्यार्थी समुदायलाई सिकाउन राज्यका विभिन्न भागहरूमा लर्निङ भिलेज स्थापना गर्नुपर्छ। शिक्षालाई प्रोत्साहित गर्न र छात्रवृत्ति प्रज्वलित गर्न रविन्द्रनाथ ठाकुर, स्वामी विवेकानन्द, ईश्वरचन्द्र विद्यासागर जस्ता महान गुरुहरूको विरासतलाई पुनः जागृत गर्न पर्नेछ। एक कार्य योजना तयार गरिनुपर्छ र त्यसलाई लागू गरिनुपर्छ, ताकि उदयमान यस संसारमा शिक्षाको क्षेत्रमा अग्रणी रूपमा बङ्गालको निम्ति एक अद्वितीय स्थान सुनिश्चित गर्न सकोस्। विश्वमा डिजिटल रूपान्तरण सामञ्जस्य राख्दै अनि बङ्गालको सिक्ने सिकाउने विरासत अनि द्रुत गतिमा विकसित भइरहेको सूचना र सञ्चार प्रविधिको सहायताद्वारा अनलाइन गुरुकुल प्रणाली विकास गर्नुपर्छ। रोपाइदेखि फसल उठाउने व्यवस्थापनसम्म खेतीबाट मुख प्रक्रियाको स्वस्थ श्रृङ्खलालाई कृषक समुदायको हित र आनन्दको लागि सुव्यवस्थित र सिद्ध बनाइनेछ। कृषि आय वृद्धि गर्ने प्रतिबद्धता साथ बङ्गालको मौलिक परियोजना प्रति इन्च भूमि फसलको गुच्छा सुरु गर्नेछ। फार्म टु होम बिचौलियाबाट जोगिने कृषि उत्पादनहरूको लागि एउटा अभिनव मार्केटिङ रणनीति अनलाइन र अफलाइन सुरु गरिनेछ। हामी किसान हिमसागर वातानुकूलित ट्रेनहरूलाई सम्पूर्ण भारतभरि साताभरि 24 घण्टै मोबाइल बजार उपलब्ध गराउनलाई बङ्गालबाट सुरु गर्ने प्रयास गर्नेछौँ अनि सम्पूर्ण देशभरि नै क्रिस क्रसिङ सुरु हुनेछ। कृषिमा
परियोजना कार्यको माध्यमबाट नयाँ पिँढीमाझ खेतीप्रति आत्मीयता र सम्मान जगाउनलाई पाठशालाहरूमा खेती सुरु गर्नुपर्छ, जसलाई शैक्षिक क्रेडिट र अङ्क प्रदान गरिनुपर्छ। आपूर्ति श्रृङ्खलाको निर्बाध रखरखाउ सुनिश्चित गर्न राज्यका विभिन्न भागहरूमा अत्याधुनिक लजिस्टिक पार्क र शीत भण्डारहरूको श्रृङ्खलाहरू स्थापना गरिनेछन्। फसलपछि प्रबन्धनको ध्यानसँगै कृषि उद्यमीहरूलाई बढावा दिन र कृषि व्यवसायलाई प्रोत्साहित गर्नलाई ठोस पहल गरिनेछ। बागवानी उत्पादकहरूलाई जोड दिँदै खाद्य प्रशोधन प्रवर्धन गर्ने प्रयास गरिनेछ। भारत संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यहरूप्रति प्रतिबद्ध छ, जहाँ लैङ्गिक समानताले प्रमुख स्थान ओगटेको छ। जब बङ्गालले G20 को धेरै कार्यक्रमहरू आयोजना गर्ने तयारी गरेको छ, हामीले लैङ्गिक समानताप्रतिको हाम्रो प्रतिबद्धता महसुस गर्छौँ र पुनः पुष्टि गर्छौँ। सरकारले परिवारलाई भूमि, घर वा अन्य अनुग्रह दिने सबै सहयोग घरकी महिला प्रमुखको नाममा दिन सकिनेछ। निश्चित आधारभूत आम्दानी सोझै गरिब महिला र अप्ठ्यारोमा परेकाहरूको खातामा हस्तान्तरण गर्न सकिन्छ। हामीले राज्यभरि फैलिएको हब एन्ड स्पोक मोडलमाथि प्रत्येक जिल्लामा कौशल प्रशिक्षण केन्द्र सुनिश्चित गर्न पर्नेछ, जसको लक्ष्य प्रत्येक घरकी कम्तीमा पनि एक महिलाको लागि लाभदायक रोजगारी सृजना गर्नुपर्छ। हामीले सबै क्षेत्रहरूमा महिला नेत्रीहरू सृजना गर्ने उद्देश्यका साथ विशेष नेतृत्व विधाहरू पनि हुनुपर्छ। बङ्गालले हाम्रा महान गुरुहरूको अन्तर्दृष्टिपूर्ण अवलोकनको ज्ञान र अर्थ बुझेको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू आनन्दित हुन्छन्। हामी विगतका रचना वा वर्तमानका संरक्षक होइनौँ, हामी भविष्यका सृष्टिकर्ता हौँ। बङ्गाल एक समृद्ध विरासतको खजना हो, जसले बङ्गालका मानिसहरूलाई मात्र प्रबुद्ध र समृद्ध बनाएन, तर पुरा राष्ट्रलाई नै समृद्ध बनायो। बङ्गाल तयार छ। बङ्गाल आफ्नो नरम शक्तिलाई फेरि सुरु गर्न र अघि बढाउन तयार छ। कला, संस्कृति, विरासत र परम्परालाई परिष्कृत र सद्भावको बाटोमा लैजान राज्यलाई आह्वान गर्नुपर्छ। यदि जीवन समस्या हो भने संस्कृति समाधान हो। यदि जीवन सङ्घर्ष हो भने कला राहत हो। यदि जीवन अन्धकार हो भने विरासतले उज्यालो दिन्छ। यदि जीवन तनावपूर्ण छ भने परम्पराले मलमको काम गर्दछ। बङ्गाली आर्ट लिगलाई क्रिकेटको IPL र फुटबलको ISL को तर्जमा प्रबन्धन गर्नुपर्छ। संस्कृति र विरासतको क्षेत्रमा कलाकार र कलाकारहरूको हक अधिकारको रक्षा गर्न व्यापक कानुन ल्याउनुपर्छ। बङ्गाल आफ्नो श्रम शक्ति बढाउन तयार छ। इँटाले इँटा, सडकले सडक, कारखानाले कारखाना, विद्यालयले विद्यालय, अस्पतालले अस्पताल निर्माण गर्ने मजदुरप्रति राज्य ऋणी छ। आज हामी जे छौँ त्यसको लागि हामी बङ्गालका मजदुरहरूको ऋणी छौँ। एउटा सन्तुष्ट श्रम शक्ति राज्यको सुख र समताको सूचक हो। श्रम बिना पुँजी अप्रासङ्गिक हुन्छ। पुँजी बिना श्रम अनुत्पादक रहन्छ। यस राज्यलाई अघि लैजान हामीलाई पुँजी र श्रमको सुखद मिश्रण चाहिन्छ। राज्यमा बाल श्रम उन्मूलनका लागि अभियान चलाउनुपर्छ। राज्यका विभिन्न भागमा विशेष स्वास्थ्य सेवा क्षेत्रहरू स्थापना गरिनुपर्छ, जसले विश्वव्यापी मापदण्ड अनुसार स्वास्थ्य सेवा प्रदान गर्नेछ। अन्तर्राष्ट्रिय ख्याति प्राप्त चिकित्सा संस्थाहरूलाई बङ्गालमा राख्न प्रोत्साहन र सहजीकरण गरिनेछ। बङ्गालमा स्वास्थ्य पर्यटन प्रवर्धनका लागि सबै प्रयासहरू गरिनुपर्छ, जसका लागि अन्य सरोकारवालाहरूसँगको सुशासनको सहकार्यमा प्रोत्साहित गरिनुपर्छ।
नेताजी सुभाष चन्द्र बोसका अनुसार राष्ट्रवाद मानव जातिको सर्वोच्च आदर्श सत्यम सत्य, शिवम देवता र सुन्दरम सुन्दरबाट प्रेरित छ। हामीसित एउटा संस्कृति छ जसले हाम्रा नानीहरूलाई आफ्नो मातृभूमिलाई माया गर्न सिकाउँछ। क्यानेडियन स्टेटम्यान लेस्टर बी पियर्सनले भने, संविधान बनाउन सजिलो छ तर यसलाई कार्यान्वयन गर्न गाह्रो छ। सुशासन समाजको संवैधानिक वृद्धि र विकासको कुञ्जी हो। बङ्गाल सुशासनप्रति प्रतिबद्ध छ, जसलाई हामी लोकतान्त्रिक प्रगतिको कुञ्जी मान्दछौँ। शासन सर्वसम्मति उन्मुख, जवाबदेही, पारदर्शी, उत्तरदायी, प्रभावकारी र कुशल, समतामूलक र समावेशी र न्यायको शासन पालन गर्ने हुनुपर्छ। खुल्ला रूपमा सञ्चालन हुने खुल्ला शासन प्रणालीले हाम्रो शासन पद्धतिको सार र सार्थकता बनाउँछ। भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्छ। सल्लाहकारहरू पीडादायी हुन सक्दैनन्। नियामक प्रशासनले विकास प्रशासनको बाटो दिनुपर्छ। बङ्गालले सबैभन्दा समावेशी समाज बनाइरहेको छ, जुन निर्णय लिने प्रक्रियामा हिस्सादार बन्नको लागि विकासमा सहभागी हुने प्रत्येक नागरिकको अपरिहार्य अधिकारको रक्षा गर्नेछ। अन्तिम नाउँको गतिलाई नै यात्रा गति मानिन्छ। अक्षरशः बङ्गाल समानता र वञ्चितहरूको संरक्षणको आधारमा अगाडि बढ्नेछ। बङ्गालले आर्थिक विकासको नयाँ इकोसिस्टममा प्रवेश गर्नेछ, जहाँ पारिस्थितिक रूपमा दिगो नहुने कुरालाई आर्थिक रूपमा दिगो मानिने छैन। वर्तमान पिँढीको एकाधिकार होइन, वर्तमान विगतबाट सृजित हो अनि भविष्यतर्फ लिएर जाँदछ। यदि यो आवश्यक सहसम्बन्धलाई मनमा जन्माउन सकिएन भने वर्तमान भविष्यको शिकारी बन्नेछ। समय र स्थानको माध्यम मानव र प्रकृति मानवताको निरन्तर यात्रामा साथसाथै अघि बढ्नुपर्छ। प्रकृतिबाट केवल त्यही मात्र लिनुहोस् जुन तपाईँले लिनु आवश्यक छ। उनीहरूलाई उनीहरूको पालन पोषणको लागि जे चाहिन्छ त्यसलाई छोड्नुहोस्। खोला भरिएर हाँस्दैन, तर सुक्खा हुँदा मान्छे रुन्छ। प्रकृतिले पूर्ण बनाउँछ, मानिसले सुक्खा बनाउँछ। प्रकृति हामीलाई विगतले दिएको उपहार होइन, तर भविष्यलाई दिने उपहार हो। बङ्गालले सामाजिक र पारिवारिक स्वास्थ्य सेवा, हिंसा विरुद्धको सुरक्षा, शिक्षा र सामाजिक सुरक्षा, खाद्य र पोषण सुरक्षा, गरिबी उन्मूलन, जीवनको सम्मान सुनिश्चित गर्न पर्याप्त ध्यान दिएर विविध क्षमता भएका मानिसहरूको हेरचाह गर्न बङ्गालले नयाँ व्यवस्था र प्रोटोकलको सुरुवात गर्नेछ। अलग रूपले सक्षम भएका मानिस तब सक्षम बन्छ जब उसको मन उत्साही हुन्छ। यदि इच्छा शक्ति भए भिन्न रूपमा सक्षम पनि सक्षम रूपमा विशेष हुन्छ। अशक्त शरीरभित्र मन रहन्छ, जसले प्रेरणा र प्रज्वलन गर्न सक्छ। बङ्गाल आफ्नो पस्टाउँदै गरेका नवोदित खेलाडी एवं महिलाहरूप्रति गर्व गर्दछ, जो स्वयंलाई एवं राज्यको गरिमा बढाउन उत्सुक र कटिबद्ध छन्। राज्यलाई उनीहरूमा गर्व छ अनि खेलकुदमा एउटा लामो छलाङ लगाउने उद्देश्यले मुख्य योजना सुरु गर्नेछ। स्वयंलाई बदल्नुहोस्, तपाईँले संसार बदल्नुहुनेछ। संसार बदल्नुहोस्, तपाईँले भविष्य बदल्नुहुनेछ। भविष्य बदल्नुहोस्, नयाँ संसार निर्माण गर्नुहुनेछ। बङ्गाल धेरै फुलको बगैँचा हो। बगैँचालाई आवश्यक छ मालीले सबैको हेरचाह गरोस्। बङ्गालमा अग्ला पहाड, लामो नदी, गहिरो महासागर, हरियो जङ्गल छ। बङ्गाल साहसी र सुन्दर मानिसहरूले भरिएको छ। महाभारतमा एउटा दृश्य छ। अर्जुनले त्यस दिनको युद्धमा सूर्यास्त हुन अघि जयद्रथलाई वध गर्ने प्रतिज्ञा गरेका थिए। त्यस दिन भयङ्कर युद्ध भयो। घाम अस्ताउँछ, जयद्रथ पराजित भएन। अर्जुन विवेकद्वारा
आफ्नो रथमा बस्दछ। जयद्रथ आनन्दित छ। कृष्णको औँलाको एक झट्कासितै सूर्य फेरि उदाएको छ। कृष्णले अर्जुनलाई सङ्केत गर्नुभयो, सूर्य तिम्रो माथि छ, हतियार तिम्रो साथमा छ। कर्म गर अर्जुन, कर्म गर। बङ्गाल कर्म गर्न तयार छ। सूर्य हामी माथि छ, हाम्रो विरासत। हतियार हामीसँग छ, जनताको शक्ति। हाम्रो अगाडि शत्रु छ, विकासमा बाधा। बङ्गाल तयार छ निर्णायक रूपमा कार्य गर्नको लागि। भारत आफ्नो भावी पुस्ताका लागि काम गर्न तयार छ। जय बङ्गला, जय भारत, जय हिन्द।